नमस्ते आज तपाईँहरूलाई आयटा ट्रेनिङको बारेमा केही जानकारी गराउन गइरहेको छु। नेपालमा आयटा ट्रेनिङ 2009 सुरु भयो र नेपालको लागि आयट अथोराइज ट्रेनिङ सेन्टरको रूपमा जेनिस ट्रेनिङ इन्स्टिच्युट रहेको छ। जेनिस ट्रेनिङ इन्स्टिच्युटले अफर गरेको आयटा कोर्सहरू यस प्रकारहरू छन्। पहिलो छ फाउन्डेसन इन ट्राभल एन्ड टुरिज्म डिप्लोमा, ट्राभल एन्ड टुरिज्म कन्सल्टेन्ट डिप्लोमा, म्यानेजिङ द ट्राभल बिजनेस डिप्लोमा, सर्भिङ द ट्राभल कस्टमर, एयरलाइन्स कस्टमर सर्भिस, एयरलाइन्स टिकेटिङ जिडिएस। फर मोर इन्फर्मेसन भिजिट आवर वेबसाइट www.jti.com.np। If you want to send any inquiry, you can send the email in our email address info@jti.com.np, or you can call us in 9851-202-359. Tapaile video herdinu bhayo tesko lagi dherai dherai dhanyawad. Thank you for watching.